तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तम्लै किन्न कन मौरा पाली मौथो पढाइ तम्लै किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छ ठानी बेचा न सस्ताई मूल्यमा आफ्नै मान्छ ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुरौ एकै फिट मेरी भणी पुराणे ध्यान दिइबर सुन्दिया हा दशरथचन्द्र नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घर जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हा थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 9848 59 16 15 विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलै विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन हजुर केदा मेदाकी लेखा कापी किताब स्टेशनरीका सामान चाहियो भन्या काई जन गया हा भट्ट ब्रदर्स एन्ड स्टेशनरी मुसे रौटेमा स्टेशनरीका सबै सामान पाइनान् तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या गोजिन रुपियाँ कम भया झिक्क सकिन्या बर्ता भया जमा गद्द सकिन्या र बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हा तमरी बलाइ छ झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेशनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 9863 090 060 बाल्लो खोज्यो तेल्हा लेन पुरानी गेसमा बाल्लो खोज्यो तेल्हा लेन पुरानी गेसमा कुर्चेके लडान्त चले हमारा देशमा कुर्चेके लडान्त चले हमारा देशमा
नमस्कार नमस्कार रे भोती भोती स्वागत गर्या कार्यक्रम ढोका भिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई साइनन सारकी पहिला जिर्यालै गर्या आजले आइगे तमसित ढोका भिट गद्दाक लेखा पल्ला खण्ड बठे नवीन राज अवस्थी रेमुई कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन। श्रोता सङ्गी कार्यक्रम ढोका भेट शनिबार बठै बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजेलाई है पौने 9 बजेसम्म तमरोई प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 79 थोप्लो 2 मेगा हर्ज बठे पश्चिम नेपालमा सिधाई प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै प्रसारण हुन्छ। आज तमसित कुरडीकानी गद्य बसाइ भया हुनाले तमसित कुरडीकानी गद्यौँ आजकी बसाइमा 98 69 83 13 13 का बाटा तमलाई ढोका बिटामा सहभागिता जनाउन सक्देऊ। तमले आजकी बसाइमा डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता वाचन गद्द सक्देऊ भने डोटेली भाषाका गीत डाको हाली गाउनलाई सक्देऊ। आज मङ्गलबारलाई हुँदै क्या मङ्गलबारेकी बसाइमा आफ्ना आफन्त इष्टमित्र साथी सङ्गीकी मलाई तमले सम्झना समर्पणलाई गद्द सक्देऊ। 98 69 83 13 13 का बाटा तम सदानकी जस्या उनाइरया भन्न चाहनौ। ढोका बिटका दारू गाड्डौँ गायक टेकराज अवस्थीले गाएको यो भौती मिठो पुरानो डेउडा गीत हाइपिरु बठे। श्रोता सङ्गी आजकी लेखालाई कार्यक्रम ढोका भिटका दारूगाडा गायक टेकराज अवस्थीले गाएको यो भौती मिठो डेउडा गीत बठे आब्यालु नगरीबर तमसित आदल कुशली गद्दातिर लाग्जिनौ। ढोका भिटका अगौते सङ्गी कोही आइगे भणभर देखा पाणा बठे मजेलासम्म उन पठाउनाकी लेखा प्रयास गद्दार्यान नवीनजी कहाँ बठे को आयार्यान। हजुर नमस्कार। हेलो सर नमस्कार। हजुर कहाँ बठे को बोल्ला छौ? बागोट बठे बोल्ला रे सर। बागोट बठे भन्या त? हजुर हजुर दौलत राम। बागोट बठे को बोल्या? हजुर हजुर को बोल्ला छौ? हेलो एक बार पहिला गर्थे सर फोन।
पहिलेले गर्थे हजुर रेन्डी बिसर्क्यो देख्या बुढा मान्छे दिमाग त काम नाइ गद्दो अरे लागू भएको हुन फोनमा लाग्गो नै भुट्याट हो जान्छ तमलाई है बर्ता भुट्याट मलाई हुन्छ देख्या तम हुन्छ सा हमारा लडेला संगीको फोन नाइ लाग्दो बर्ता चिन्ता हमलाई हुन्छ चिन्ताले देख्या दुबलाई बर हाड छाला मात्रै बाँकी रहेछ रे बागगोठबटे को बोल्ला छौ संगी हजुर म भरतराम शेराला भरतराम के भन्या शेराला हजुर हजुर मेलौली 3 निका छौ त भरतजी हजुर ठिक छ हजुर छ आराम और सेवन मिस्टर के और सब परिवार छन् ब ठीक ठाक हमारा मौजौ सबै निकाय छन् भन्नु पर्छ तमारा घरमा सबै निकाय छन् ब सब सोचे सबै हजुर और ठन्डी कष्ट छ ठन्डी जोर छ हजुर हातका औँला लकडी जनान देख्या कन्जे हातका औँला बौणी जनान बौ भरिबर जोरी छ भन्नु पर्छ रे पल्ला खण्ड बाल्याय छ उनले देख्या किप तस्तो सोइ नवीनजीले हजुर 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 सगडमा दर्म घोच्चार्याने कसो बागु सल्कायले जसो छ यहाँ त अब तात्तै पड्या जो हुन्नासी ता कसो छ ब ठिक छ हजुर लगभग थोडा ठन्डी छ पुरै निकेरी कनाइ ठन्डी बठी बस्या भन्न चाहनु सगडमा आगो बाल्याल्या भित्र खाइ बुढा सयना मान्छे छन् गेदा मेदा छन् भने निकेरी कनाइ चाकर गर्या पुइ भरतजी आज कोसेल कि ल्याया हम कि लेखा कोसेलियाको ठाडी भक्का गाइदिनु हजुर लौ पुइ सुरु गर ल गद्दा एक खास तयारी नै हो रे सुरु गर हजुर यी पान लाग्यो पाटनका शेरा हो झन्किडी हौलो लाग्यो धारी हौलो लाग्यो टोली यी जुलाई सम्झान्या बेला हो झन्किडी जहर खाऊ कि गोली यी गाडाची पिठली ढोनी हो झन्किडी राइसडा कि डिठी इसिन पदा सिराना हालै हो झन्किडी मेर्दी की चिठी हजुर लौ पो या भरतजी हजुर तमलाई भौती धन्यवाद दिए खुबै मिठा डाकामा ठाडी भाका सुनाइदिए आज सम्झना समर्पण गद्दे बसाइले हो कसलाई सम्झिने हो पहिले पराविधिकमा बस्या दाइलाई हजुरलाई और मेरो विद्य मानव छन् सबै सम्पूर्ण चिन्या नचिन्या और सबैलाई टोटल सम्झदा हजुर लौपै छुट्टिनु नमस्कार हजुर भरतराम फोन लग्या गर्दिया जबलाई भरतराम शेराला मेलौली नगरपालिका 3 बागगोठाबठे आइरहेथे भौती धन्यवाद दिए फोनै नाइलाग्गो भन्ने उनीहरूलाई गुनासो थियो देख्या कि गद्या हामीले हप्तामा एक दिन मात्रै सहभागिता जनाउने नियमलाई राखिराख्यौँ आइतबार श्रोता सङ्गी जसले सहभागिता जनाइरहेछौ आज कि बसाइमा नयाँ सङ्गीलाई पालो दियालै भन्न चाहनौ सकेसम्म सदान जयको फोन लागिरहन्छ देखिया नयाँ सङ्गीलाई हौसो ढोका भिटमा बोल्या उनलाई तमुनले 1-2 हप्ता पालो बिराइबरलै पालो नयाँ सङ्गीलाई दिइदियो भने आज झिक्कै निको हुने थियो अब यमा मैले भन्न आइले तमुनले जान्ने कुरोले हो देखिया 98 69 83 13 का बाटा कोही सङ्गी आइग्या कहाँबठे को आया नमस्कार हजुर हेलो नमस्ते हजुर कहाँबठे को बोल्ला छौ सिगास गाउँपालिका वार्ड नम्बर 2 गाजरबटे गोविन्द बिख बोल्दैछु सिगास 2 बठे भन्या त हजुर निका छौ त गोविन्दजी हजुर ठिकै छु तम निका छौ त निकै छौ गोविन्द के भन्या हो पछाडी गोविन्द बिख गोविन्दजी घरमा सबै निकाय छन् ब हजुर ठिकै छु त निकाय छु त 7 स्टार म यहाँलाई सबै निकाय छन् भन्नु पर्छ और के धन्दामा छौ आज भोल कामकाज की गद्दा छौ गाउँ घर ए ना बसेका छु भन्नुबाट स्कुलतिर जानु लाग्छ दिनमुण स्कुलतिर जान्छौ बासा घर हुन्छौ ढोका भिडलै सुनुन्छौ यसै बेला हो ब हजुर सुन्दा छु खानपिन खाइबर याद पुइ आज भोकाया या खानपिन खायो हजुरले खाया हो हामीले लै नाइ खाया थुक्काइ पासा खनपड्यो देख्या आज भोल अब सुदूरपश्चिम वासीका कुनका काजबारले उन्नार्यान भोल पुसे 15 लै हो तै पसा देख्या माघका 1 गते कौवा लोन दिने संक्रान्ति लै उन्नासे के छ तयारी भोल कि लेखा के छैन खासै तयारी त
केन गरिराख्या तौड खण्ड नै हो जने बोल तोड़ स्वयं भन्नु पऱ्यो आज तो हमारे गाउँ त हमारा गाउँ तौडै नै हैन तस्बे बरे हजुर ना कठैलाडी तस्बे बरे यामठी थोक्काए तौड सकलगञ्ज हम पठाइदिउँला पु तम्के खा निक्किरे कनाइ पकाया खाया भन्न चाहनु गोविन्दजी रेनले आज कोशिल कि ले हम कि खा एक गीत गाइदिनु दाइ लौ पुई गाइदियो हो म पागल हो तिम्रै निम्ति गोविन्द बिक न त ठ्याक्कै मेरा जसो जुड्या रहेछ कठै लाडी इसो उपद्रवलाई कहाँ देख्थ्या कार्यक्रम ढोकाभिट विशुद्ध डोटाली भाषाको कार्यक्रम ढोकाभिटले 3 वर्ष पुरा गरेर चौथा वर्षमा देख्या खुट्टा टेक्यालाई 1 महिना भइसकिरहेछ आजसम्म ढोकाभिटमा के गद्दु पढन्छ कसो गद्दु पढन्छ तै बारेमालाई नजाण्यासँगै भा नजानेबर हुन् भा बुझ पसाएबर हुन् हजुर जान्ने नाइसक काम अब उनलाई थाहा होलो गोविन्दजीलाई यो बारेमा इसो जनगर दिया भन्न चाहनु क्याकि ढोकाबिट कार्यक्रममा आइसके पश्चात हामीले आफ्नै हमारा मौलिक गीत गाउन पड्डान्थे क्या डेउडा गीत छन् फाग छन् सगुना छन् कसा कसा छन् सुदूरपश्चिमका हरन्नारेका जो हमारा चैत छन् धुम्मारी छन् ढुस्का छन् यिनलाई बचाउनकी निम्ति ढोकाबिट हो ठाडी बाकालाई बचाउनकी निम्ति ढोकाबिट हो तमले कार्यक्रममा आइसके पश्चात इसो उपद्र कसैले गर्यो भने हामीलाई बहुत दुःख लागन्छ हामीलाई है बर्ता दुःख त हमारा जो शून्य श्रोता सङ्गीकीमा छन् हामीले पालो पुग्ने थिए कार्यक्रममा आएर इसो उपद्र गर्यो भनेर देखिया सबै गालीले दिने तसो कोइजन गरिदिया भन्न चाहनु सबैले माया पुग्ने खालले कार्यक्रममा सहभागिता जनाइदिया अर्का सँगै आइगे कहाँबाट को आए हजुर नमस्कार नमस्कार दादा हजुर कहाँबाट को बोल्ला छौ सुर्नाया 5 बटे वीरेन्द्र मळै बोल्ला रे दाइरेन सुर्नाया 5 बटे निरञ्जन मळै निरञ्जन जी निका छौ त वीरेन्द्र मळै के भन्या निकेरी बुझ्दै नआइसके वीरेन्द्र मळै वीरेन्द्र जी निका छ त निक्का छौ तम निका छौ निक्का छौ और घर परिवार सब ठीक ठाक सेवन स्टार मौ सब निका छन् त हमारा मौजौ सबै निक्का छन् तमारा मौजौ निका छन् बा सबै ठिकै छन् दाइरेन हमरा गोरसो बाटो की गरिरहेछौ है त सो नाम छ न दाइरेन तमरा छत नाम दिन छ त यहाँलाई छुनु छ थाकदार्यो भइसु छ दे क्या अब निक्केरी कना ये ठण्ड का महिना चाकर गद्द केन सक्का अब तसो कंजे जो कुटबर कंजे के केन भेबर सिन्नु लेबर देखा सिन्नु कुटबरलाई दालो बनाएबर दिने लार्यौ तबलाई सडा निक्केरी कना दिनु नार कबै छाका लाडान्छ तसो काम चलो बाटो होइरहेछ है त हो दाइलाई अहिले आ भरियो परि के थिएन खाली दाला भरा हामी कान दिन गोच्चा नि देखा नान उन्नीलाई पेटर्न के पाएबर हमलाइले दिने नि आ पेटर्न उनरा पुगुना लेखा मल्सी गद्दे खना निक्निको खोज्जे पो कहाँ दिनान त खोइ छ न दाइरेन हमलाई पेटाइमा भयो तिमीलाई काम गरेर खदि हरे पुगेर त नान पेटाइन भेको दिने हैन के दिने हैन हजुर तस्सी छ वीरेन्द्र जी आज अब यो ढोकाबिट कार्यक्रममा ठण्डका महिनालाई छन् देखा ठण्ड बाहिरतिर झिक्कै छर्पु के ततोनाकी लेखा ततोने खालका कोसेलाका पोका पुन्दुरालाई ल्याया त नान लिएर छ दाइरेन ततोन भन्ने त्यही ठण्डले काम पनि पर्छ दाइ दिल्लीमा छौ म ल पै गाठा खोइदिया ल दाइ खुर्सानी चिचालाई लागीको टोइलाडी आम कोइलाई रुकैनी दिन गए छत्तीसोई गरीको टोइलाडी मन होइ गए हजार मन होइ गए मनैनी धाराईमा पिपल रुखैको टोइलाडी कहाँ परियो छ कहाँ है परियो छ ईश्वर कैलाए ग्याई ताराए तुरीको टोइलाडी कहाँ है परियो छ कहाँ है परियो छ वीरेन्द्र जी भन दाइ तमलाई भौती धन्यवाद दिया खुबै मिठा डाकामा ठाडी भाका सुनाइदिया छाडी बार सम्झना समर्पण कसलाई गद्देऊ
सुमन दाई पल्ली 7 स्टार म भन्नु दाई बस तम जब तम खाए भन्नु पल्ला सुन्न बसेका दाई अन्ना उनलाई सम्झौ दाई औ तल्ला मल्ला घर हाम्रा दादा काका बाबा इजा दादा बदा सब माय त पहिला सब भन्नु दाई सब सम्झनु बिर्सनु कहले हैन छुट्टिनु दाई छुट्टिनु नमस्कार। वीरेंद्र मड़ई सुरनया 5 बटे आए थे, उनलाई बहुती बहुती धन्यवाद दिया। कला गलाका सौकार देखे हमारा गाउँ घरमा बहुती छन् जो देउडा गीत सङ्गीतलाई बहुती माया गर्दान। हमारा बजे भन्नु पड़न्छ, बजे भन्नु पड़न्छ, जो हमारा मौलिक संस्कृतिका बारेमा जानन्छौ तमुनलाई थाहा छ। फाग कसरी गाउने, सगुना कसरी गाउने, ढोका बिटोमा आएर तमुनले रन्काइदियो भने नयाँ पिँढीले बहुती कुरोडी सिक्दै थिए। यी बेला कोही सँगै आइगए, कहाँबाट को आयो उनसित ढोकाबिट गराल्नु। हजुर नमस्कार। नमस्कार हजुर। हेलो दाइ नमस्ते। हजुर कहाँबाट को बोल्ला छौ? हजुर सर म सिकासबाट भानसिंह छेत्री बोल्दैछु। सिगास 1 बटे भानसिंह छेत्री भने त? ना सर 2 बटे भानसिंह छेत्री। भान्जे। हजुर सर। निका छौ त? हजुर दाइ ठिकै छ। हजुर हमलाई निकाय छौँ, घरमा सबै निका छन् बा? हजुर सर ठिकै छन्। आज पहिली बेर आया हो तमलाई? हजुर सर फर्स्ट हो। पहिली बेर आया, कसो लाग्यो ढोका बिटोमा पहिली बेर हुन्छ? राम्रै छ। जीवालाई निको लाग्यो देख्या? हजुर। घर कि मौजो सबै सुन्नारे अनुभव? हजुर किले आपुयो आज कसैले? आज कसैले एक जय गीत गाइदिनु दाइ। लो पो गाइदियो। गाजरी बिजुली जलीको ठैलाडी तामाको ओतार तामाको ओतार सर्वप्रथम दाजुलाई ठैलाडी मेरो नमस्कार मेरो नमस्कार। हजुर दाइ यति नै हो सर। दाइ अब गएपछि अब तयारी भएन भान्जे? हजुर। थुक्काइ जीवडो लटपटिया जसो लाग्गा छ, क्या गर्दा छौ तसो? हल्का हल्का लटपटिएको दाइ। तैँलाई लटपटिने खटपटिनेलाई निक्किरिक नै मिलाउनु पर्यो अबका दिनमा। हजुर हजुर दाइ हुन्छ। किनकि यो विशुद्ध डोटेली भाषाको कार्यक्रम भए हुनाले हामीले आफ्नै बोली बोल्नु पर्ने हुन्छ। जसरी तम तल्ला मल्ला घरसित बोलन्छौ देखिया, मल्ला घर खै तल्ला घर डाकुल उन्या कसरी बोलन्छौ, इष्टमित्र उन्या कसरी बोलन्छौ, तसरी नै बोल्नु पर्ने हुन्छ। तमलाई बहुती बहुती धन्यवाद दिएपछि छाडी बार कसलाई सम्झिने हो? हजुर पल्ली त हजुर दाइ है बहुती बहुती धन्यवाद। त्यसपछि प्राइभेटमा बसेको दाइलाई त्यसपछि भानसिंह छेत्री सम्बन्ध चाहिँ सबैलाई सुन्नेलाई बिदा हुनुहोस्। नमस्कार। भानसिंह छेत्री सिगासबाट आएर थिए, उनसितलै कुराकानी गरे। ढोकाबिट कार्यक्रममा तमले सहभागिता जनाइसके पछाडि आजकी बसाइमा डोटेली भाषाका गीत गजल मुक्तक र डोटेली भाषाका कविता वाचन गर्न सक्दैौ भने डोटेली भाषाका गीत तमले डाको हाली गाउनै सक्दैौ। तमले डोटेली भाषाका कविता छन्दमा लेख जान्छौ भने झ्याउरीमा लेखन्छौ अथवा और छन्दलै छन् देखिया कवितालाई तमले गाउनै सक्या। कार्यक्रममा सहभागिता जनाइबर यी बेला 98 69 83 13 13 का बाटा कोही सँगै आएके कहाँबाट को आया। नमस्कार हजुर। नमस्कार दाजु। हजुर कहाँबाट को बोल्ला छौ सँगै? म पुर्चौड 3 नागालीदेखि मायालु कुवर बोल्ला त। मायालु कुवर भन्या त? हजुर। मायालुजी निका छौ त? हजुर एकदम बढे छ राम्रो सुना। हमलाई निकाय छौँ और गाउँ घरका हाल समाचार सुना। एकदम बढे छन् दाजु। चलिया लकडाउनले यताउति हल्का समस्या भइरहेको छ। आज बोलौले लकडाउन छ तमरातिर? ना लाज भला थिन्न तर पहिलेको प्रभाव पर्यो नि त। पहिलेको घाउ आजले नाइ पुरिरह्यो बा। त्यही त। के हो तम खास कामकाज गर्दै? फाइदा के यसो यताउति बसी बसायो। खाली बसी बसायो भन्ने हो त? रोटा घोच्चे बाटो? न त्यसो नै हल्का पढायो अब त्यस्तै भनौँ। पढायो भन्नाले खा दाजुसी शरम मान्नारे हो त? ना दाजु तलाई क्या खरो म्हणते अब ना दाजु तलाई भन्ने क्या खरो म्हणते पुर्चौडीतिर देख्या तमरा नकालतिर आया बेला निक्किरिक नाइ बोल्ले मायालुजी निक्काय घाटी नि देख्या लडेला होइदिन्थ्या फोनमा बोल्लाइ लेखा असोज भन्या छौ।
दाइसित पछाडा गाडी बस्छ हो नयाँ जान्थ्या हो दा पो मायालुजी हजुर पो दाजु की लेखा के लिएर आइस हो तु आज बसाए लेखा दा लौ पस्की दियो कठै लाडी मायालु जी आए थे देखा मायालु कोर हूँ भन्ना थे पुरसुणी 3 बजे आया हुन् कोसेलिका गाँठा खो भन्ना निस्पर गए क्या हुन ए बिचमा हम थोक्काइ बेर स्यामिस्या गरिहाल्छौँ क्या कि पल्ला खण्ड बठी देखा हात हलुन नारायण नवीनजी थोक्काइ बेर भएलै स्यामिस्या गर्ला तै पासा आजि तमसित कुरोड कहानी गद्दाकी लेखा आउने हुँ त मणे 98 69 83 13 13 का बाटा उनाइरया विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काई जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान् तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या गोजिन रुपियाँ कम भया झिक्क सकिन्या बर्ता भया जमा गद्द सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइछ झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 98 63 090 060 मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छ ठानी कि बिलिची खेती गरी हाल झट्टै अब कि बिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुरौ एकै फिट मेर भणी कुरडे ध्यान दिएर सुन्दिया हाँ दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घर जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15 श्रोता सङ्गी तम सबैको प्यारो कार्यक्रम सबैलाई मनपर्ने कार्यक्रम र सबैलाई सुनो लाग्दे कार्यक्रम ढोकाभिड तमै बेला सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबठे पश्चिम नेपालमा सुन्ना छौ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ कोही बेला देखा खानपिनका धन्न छौ कोही गोठपाती गद्दामा छौ कोही चुलभाँडी गरेर सिन्या तर्खरमा छौ जो जहाँ जसा अवस्थामा भएलै घरकी मौजौसँगै बसबर ठुला रेडियोमा ट्याक्क कनाइ देखा ठुला डाकामा सुन्ना छौ कोही मोबाइलमा झुँडो लाइबरले हामीलाई सुन्ना छौ ए बेला कोही सँगै आइग्या भन्बर इसारा गद्दु पस्क्या नवीनजी कहाँबाट को आया उनसित कुरोकानी गरिहाल्नु हजुर नमस्कार
नमस्कार हजुर। हजुर नमस्कार। नमस्कार। कहाँबाट को बोल्ला छौ? कहाँबाट को बोल्ला छौ भनेर देखा सोद्धा थिया, सोद्धाइ छुट्टीबाट निस्किया। फोन लाइनमा लै कभए काहीँ तसै हुन्छ देखा कुरोडी कानी गद्दा गद्दाइ टावरले काम नगरे भरे तमुनसित निकै कनाइ कुरोडी कानी गद्या मन हुनाले हामीले कुरोडी कानी गद्द नआइसक्दा तैकी लेखा माफ गरे भन्न चाहनौ। अब नेपालका नेटवर्क जतिले हामीले नआइसक्का देखा कोही बेला कसो हुन्छ सोचे है ठिक्क उल्टो भइदिन्छ। भाषा कला साहित्यको विकास गद्दाकी लेखा ढोका बिठो, सुदूरपश्चिमकी मौलिक रीति संस्कृति बचाउनाकी लेखा ढोका बिठो। हामीले सकेसम्म सुदूरपश्चिमका पहाडी 7 जिल्लाका भाषालाई यी कार्यक्रममा समेट्ने प्रयास गर्दा रह्यौँ। किनकि हमारा सुदूरपश्चिमकी बोली भाषाका हिसाबले भन्ने हो भने बझाङतिर बोलिने भाषा, दार्चुलातिर बैतडीतिर बोलिने भाषा, त्यसपछि डडेलधुरातिर डोटी, अछाम, बाजुरा सबै ठारकी बोली भाषा थोक्कै फरक छ। तबै सबै भाषालाई हामीले यसमा मिसाउन पाएले, सबैका कला गलालाई समेट्नु पाएले हामीले अर्काकी भाषा सुन्नमा बहुत ही आनन्द हुन्छ देखिया। जति हामीलाई आफ्नै भाषा येमुण बोलिया हुनाले त्यति महत्त्व नै लाग्दो। वास्तवमा भन्ने हो भने जब हम यहाँबाट परदेशतिर जाउँ, जब हम इन्डियालै जाउँला अथवा विदेशतिर जाउँला अथवा हमारै देशकालाई हामीले राजधानीतिर बसाइसक्यो भने तब हामीलाई यहाँका बोलिने शब्द बहुत ही मिठा लाग्दान्। कहीँ कसै मान्छेले नान बैतडीतिर कि भाषा बोलिदियो भने बैतडका मान्छे बहुत ही खुसी हुनान् देखिया। किनकि उही बेला लागन्छ कि हाम्रो मौतारी बोली भाषा यो रहेछ, हाम्रो पहिचान यो रहेछ, हामीले यसलाई बचाउनु पर्ने रहेछ, बोल्नु पर्ने रहेछ भनेर तै बेला मनमा लागन्छ। जै बेला हम आफ्नो ठौर छाडेर अर्काका ठौरमा बसाइ सक्दौँ। भाषा कला साहित्यको विकास गर्दाकी लेखा ढोका बिटु मैले तमुनलाई भनाइले यही बेला कोहीसँग जोडी गया। कहाँबाट को आया? हजुर नमस्कार। नमस्कार हजुर। कहाँबाट को बोल्ला छौ? पुरचुंडी भटनाबाट भगवती भट्ट बोल्ला रह्यौं। भगवती जी निका छौ त? निका छौं। तमारी मौजौ छ त निका? हमारा मौजौ सबै निकाय छन्। घरमुनि गेदा मेदा मौमुल्यान सब निका छन् ब? निका छौं पो यहाँ त। भोल त पुसे 15 लै हो, तैतिर पुसे 15 मनाउने चलन छ कि नै? बनाउनान भो यहाँतिर लरे तान बनाउनान त। यहाँले जोरो हुन्छ भने धुमधामै हुन्छ। भोल कि लेखा हामीले त आजै तौड खण्ड ख्यौँ देख्या। तैतिर तौड खण्ड झने चलन छन् नै? तौड पकाउन, कट पकाउन, सेल पकाउन, निको निको खाना पकाउन हुन्छ। जीवाले भुजेलै पकाउने रहेछौ, अब सेललै पकाउने रहेछौ। अब ताइमा देख्या तौड सकलगञ्ज अब के भन्दा के न व्यवहार घरमा पिँडुले राखिराख्यो भएर पिँडुका सेलाले लपुनाको लेखा भोल कि रात बाह्रै हुने जस्तो तालाई। हजुर तह गद्दा। भगवती जी हजुर लिख हुनान त नै तमारा गाउँ घर? लिख हुनान कसको हक नान को हक ना ना। तमारा सन्तान आइए पाला? मेरा ना थिन। अन्त अब भात दिन पड्यो भनेर भन्नाको लेखा असज मान्ना छौ? ना ना दिन पाइ त गत भो असज होल भन्ने दिन आइल। तम त देखिया दिनाको लेखा बहुत ही खुसी हुने वाला हो। दिने भया माल। आज कुशल किले आपो हम की लेखा? अब त सोलेर एक पुराना दिनको पुसी पन्न रही रात गाउने वालो तीर्थबास गाउनु हो। आहा भोलको झलको जी बेला आजै लौने भया तमले। बहुत खुसी लाग्यो भगवती जी। लौ गा पोए। हजुर। तीर्थ तीर्थबासी बागी तीर्थै बसले तीर्थै बासी कोट बैनारुमा धुमा तीर्थै बासी बागी सामलो कोट तीर्थै बासी कुटेको सामलो दादा तीर्थै बासी बागी खण्यवारी भयो तीर्थै बासी सँगका सरा बेडा तीर्थै बासी बागी तीर्थै बसले।
भगवतीजी कठै लाडे पुसे 15 विशेष कि कोसेली पस्किना थिए ठिक्कै सही बेला देखिया नेटवर्कको कातरो कहाँ झनो कहाँ फाट्टा खाल्लो कति दुःख लाग्यो। ईसा कला गला वास्तवमा भन्ने हो भने हाम्रा सुदूरपश्चिममा कति संस्कृति छन् देखिया कई किसिमका गीत छन्। हामीले यिनलाई पस्किनाकी लेखा थोक्काए असोजी मान्या हो कि जसलाई लागन्छ क्या कि ढोका बिटमा भोज जसा सङ्गी हुनान् खाली देखिया तसो नान लटपटाइबाट झाइदिनान्। अब इसा किसिमका हामीले खोज्यौँ भने यिनीहरू महत्त्व कति छ। पुसे 15मा गाइने, तैपछा गोरामा गाइने, बिहा व्रतमा गाइने, नन्नका बेला गाइने, भात चखुने बेला गाइने, हरेक हमारा जो विशेष दिन नान तन विशेष दिनमा गाइने फाग फरक छन्, सगुना फरक छन्। यहाँ चैत छन्, धुमारी छन्, ढुस्का छन्, भलौला छन्, कति निका कुरडी यही भित्र छन्। अब हामीले तनलाई वास्ता नाय गद्दारे अहिलेका पिँढीले तनलाई छाड्डा झन्नार्यौँ तु सबै दुःखकी कुरड्यो। यही बेला आज कि लेखा अब छाड्डी बारेका सँगै कोही आइग्या कहाँबाट को आया? हजुर नमस्कार। हेलो दे नमस्ते। कहाँबाट को बोल्ला छौ? 03 तडी गाउँबाट लक्ष्मी भट्ट। 03 तडी गाउँबाट लक्ष्मी भट्ट। निका छौ त लक्ष्मीजी? निका छु दे, तम छ निका? हमलाई निकाइ छौ। घरमा सबै निका छन् ब? हजुर। घरमा सब निका छन् ब? ठिक छन्। बोल्लाकी लेखा डर त नाइ मान्ना रे? नाइ केन भन्ना रे त। मोटोमा दुख त नाइ हन्ना रे हो ब? नाइ। लक्ष्मीजी हजुर। और घरमा सबै निकाइ छन् भने आफू समयले थोकाइ छ देखा त आज कि लेखा छाड्डी बारका भाग्यमानी संगी हौ किले या कोसेले? गुण दाब गुणलाई भन्नु तसो ख्यासु खुसु कसो हो? ए सास गुण भन्ना रे। बुहारी कति नजान्ने सासु जान्ने रे अन्त ल सासलाई दिदियो पो। ल हेलो दा नमस्ते। हजुर नमस्कार। कोसेली किले रहेछौ? सासु आमा पस्किदियो? हजुर। पस्किदिना कोसेली? सगुना गाइदिन। लौ गा झट्टु गाइदियो, समय सकिन्ना छ। ल नानु गानु पुरे। कालाले काला दुरा एकली नाइ जान लाइदे पिठी कबाएलो लाइदे पिठी कबाएलो लदा बोलो गाउँला पुरा। थोक्काइ बुहारीलाई गौना कि लेखा शरम मान्ने रे तनलाले घरमा गौन सिकाउनु पर्यो हाँ? हजुरलाई सम्झन चाहनु पल्ला खन्ना दाले सम्झन चाहनु भोलो पर्के झिक्को गाउँला पु। लौ पुइ छुट्टिनु। नमस्कार। लक्ष्मी भट्ट सोर्नया गाउँपालिका 3 तडी गाउँबाट आइरहेथे देखा गौना कि लेखा थोक्काइ सरम मान्ने रहेछन्। सासु आमालाई दिउ जीवलाई उनले थोक्काइ भएलै सगुनको झल्को दिबर गए। अब तमसित हम कुराकानी गर्न आइसक्यौँ क्या कि ढोका बिटोको समय आजलै सकियो हो देखा। व्रता सँगीसित साधु खा गद्द पाएले हुन्थ्यो भन्ने त हामीलाई लागन्छ। तपाईँले लाइकबाट कि गद्य समय कात्तरो देखा बहुतै निष्ठुरी हुन्छ। हम अहिले यही मजालाई भित्र पस्या जसो सोच्छौँ। पाहाडमा बसिरहेका हुने इसारा गरेर लान देखा झट्टु झा आता बिबिसी वालालाई हुने हन् आफ्नो चाँजो फाँजो उनलाई मिलाउन तपाईकी लेखा समय सकिया हो। हिजोसम्म कार्यक्रम ढोका भिट सुने साथ दिया तैकी निम्ति तम सबै सङ्गीलाई ढोका भिटकी है झिक्की धन्यवाद दिया। आज कार्यक्रम ढोका भिटमा सहभागिता जनाइबाट निका कोसेला ल्याउने सङ्गीलाई हृदयका माझबाट आज झिक्की धन्यवाद दिया। जानजानी बार एकै बेर सम्झिलै हाल्लौ। भरत राम शेरला मेलौली नगरपालिका 3 बागगोठाबाट आइरहेथे। गोविन्द विक सिगास 2बाट आइरहेथे। वीरेन्द्र मडै सुर्नया 5बाट आइरहेथे। भानसिंह छेत्री सिगासबाट आइरहेथे। मायालु कुवर पुर्चौनी 3बाट आइरहेथे। भगवती भट्ट पुर्चौनी भटनाबाट आइरहेथे भने छाड्डी बारका सङ्गी लक्ष्मी भट्ट सुर्नया गाउँपालिका 3 तडी गाउँबाट आइरहेथे। तम सबै सङ्गीलाई बहुतै धन्यवाद दिए। अब
भोलकी बसाइमा डोटेली भाषाका गजल मुक्तक लेबर हुनु देखा पुष्य 15 विशेषका रचनालाई लेबर हुनु युलै तमुनलाई जानकारी गराए इज्जासम्म मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्डका सङ्गीत नवीन राज अवस्थीलाई भौती भौती धन्यवाद दिए कार्यक्रम ढोका बिटलाई सम्झिदियो भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैङ्कको शाखारहित बैङ्किङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसेरौटी बैतडीका दोकानदारी राजेन्द्र भट्टलाई भौती भौती धन्यवाद दिए त्यसरी नागार्जुन मौर्य उद्योग दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखकजीलाई भौती भौती धन्यवाद दिएर जानजानी बार पार्श्वमा बजारेको भौती मिठो डेउडा गीत गायक लोकेन्द्र बहादुर चन्द रे गौरी भट्टले गाएको भौती मिठो डेउडा गीत जन्म्या ठाउँ बिरानी भएकै तमारा माझमा छाडेर आजकी लेखामडे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम भने निकेर खाया निकेर सिया निका सुइना होइजोन लौपी नमस्कार परदेशी भया जन्म्या ठाउँ बिरानी भइगए घर छाडी परदेशी भया जन्म्या ठाउँ बिरानी भइगए साउको पढ्यो रिन हाँस्न्या बस्न्या ठाउँ के सम्झाइरै गए साउको पढ्यो रिन हाँस्न्या बस्न्या ठाउँ के सम्झाइरै गए एकै थाली भात खान्या जन्म्या ठाउँ बिरानी भइगए एकै थाली भात खान्या जन्म्या ठाउँ बिरानी भइगए फर्कना कि दिन हाँस्न्या बस्न्या ठाउँ के सम्झाइरै गए फर्कना कि दिन हाँस्न्या बस्न्या ठाउँ के सम्झाइरै गए फर्कना कि दिन हाँस्न्या बस्न्या ठाउँ के सम्झाइरै गए हजुर त परदेशी भया जन्म्या ठाउँ बिरानी भइगए हजुर त परदेशी भया जन्म्या ठाउँ बिरानी भइगए उही काली छाडी हाँस्न्या बस्न्या ठाउँ के सम्झाइरै गए मैले काली छाडी हाँस्न्या बस्न्या ठाउँ के सम्झाइरै गए वनभेता बस्ने ठाउँ र जन्म्या ठाउँ बिरानी भइगए वनभेता बस्ने ठाउँ र जन्म्या ठाउँ बिरानी भइगए सम्झ्याका ठैलाडी हाँस्न्या बस्न्या ठाउँ के सम्झाइरै गए सम्झका ठैलाडी हाँस्न्या बस्न्या ठाउँ के सम्झाइरै गए सम्झ्याका ठैलाडी हाँस्न्या बस्न्या ठाउँ के सम्झाइरै गए हमलाई आउला तमलाई आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली राशि जादु पैसा भेता महान बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भिड मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्यमा
मा आफ्नै मान्छ ठानी कि बिलिची खेती गरी हाल झट्टै अब कि बिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती। ओ मेरा हजुरौ एकै फिट मेरी भणी पुराणे ध्यान दिइबर सुन्दिया हाँ। दशरथचन्द्र नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15। विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलै विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन। हजुर केदा मेदाकी लेखा कापी किताब स्टेशनरीका सामान चाहियो भन्या काई जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेशनरी मुसे रौटेमा स्टेशनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या गोजिन रुपियाँ कम भया झिक्क सकिन्या बर्ता भया जमा गद्द सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रले ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ। तमरी बलाइ छ झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेशनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 98 63 090 060।